2 अक्टोबर यानी गांधी जयंती में सिक्किम का विभिन्न जगह में सफाई अभियान भएको थियो भने गान्तोक क्षेत्र को सफाई अभियान में सिक्किम का राज्यपाल स्वयं साथै मुख्यमंत्री लगायत अन्य वरिष्ठ अधिकारीहरू पनि भागीदार भएका थिए। र एकातिर यसरी भव्य रूप में सफाई अभियान भएको थियो भने अर्कोतिर गान्तोककै ठाकुरबाडी मंदिर छेउ जहाँ विभिन्न जगहदेखि विभिन्न मानिसहरू आउने गरेका भए तापनि वरिपरि लेउ लागिरहेको राम्ररी सफाई नभइरहेको हामीले पाएका छौं। र यस्तै प्रकारले कतिपय जग्गाहरू सफा हुनुपर्ने हामीले देखिरहेका छौं र यस बारे मानिसहरू जागरूक हुनुपर्ने हामी देखिरहेका छौं। पुरानो मन्दिर छेउ पिपलमा पानी चढाउन आउने मानिसहरूलाई लेउको कारणले गर्दा हिँड्नमा असुविधा भइरहेको हाम्रो क्यामेरा पर्सनद्वारा भ्रमण गर्दाखेरि देखिएको हामीले जानकारी पाएका छौँ। यो पुरानो मन्दिरको एरियामा चाहिँ पुरा चिप्लिँदैछ हो र मेरो आँखा अगाडि पनि दुईजना तिनजना जस्तो चिप्लिसकेछ। अन्त हो अर्को कुरो फेरि के छ भने यत्रो ठुलो मन्दिर बन्यो स्विपर आउँछ कि आउँदैन यहाँ स्विपर आउँदैन है हामीले नै अलिअलि गरेर के गरेर भने सफा गर्छौँ र स्विपरलाई हामीले के भन्छ सफा त्यो मैला लगेको छ हामीले महिनावारी दिन्छौँ। अच्छा तपाईँले यहाँ जुन अहिले यो बर्खाको टाइम गयो केही सफाइहरू गर्नु भएको छैन किनभने मान्छे चिप्लिँदा त भएन नि कमिटी आज तपाईँहरू मन्दिरमा बसेपछि मन्दिर सफाइ राख्ने काम त तपाईँहरूको हो या फेरि कमिटीको हो है अन्त तपाईँहरू खालि मैला फ्याँक्ने काम गर्नु हुँदैछ कमिटीले केही गरेको छैन त्यही त त्यहाँ चाहिँ मेन चिप्लिँदैछ र यो एरिया पनि म हेर्दैछु साह्रै चिप्लिएको चिप्लिरहेछ अन्त स्विपर कति नआएको एकदमै नहुने अन्त यो सफा चाहिँ कसले गर्दैछ अहिले ठुलो मन्दिर मान्छेहरू आइरहेछ पिपलमा पनि गएर पूजा गर्दैछ अब यो प्रकारले भयो भने चाहिँ कसरी हुन्छ कतिजना मान्छे लडिसकेछ अहिलेसम्म थुप्रैजना लडिसक्नु भएको छ र यसमा चाहिँ अब कमिटीहरूले हेर्नुपर्ने र कमिटीहरूले अहिले के पनि गर्नुभएको छैन यतापट्टि तपाईँ यो अप्पर एन्जिमाको काउन्सिलर हुनुहुन्छ है र आज ठाकुरबाडी मन्दिर जुन चाहिँ यो गान्तोकमै छ है जुन चाहिँ तपाईँकै अन्डरमा पर्छ यसमा चाहिँ हाम्रो रिपोर्टरले भर्खरै त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँनिर पुरा लेउहरू लागिरहेको त्यहाँको मान्छेहरूलाई एकदमै असुविधा भइरहेको मान्छेहरू चिप्लिरहेको त्यस्तो साफसफाइ राम्रो मात्रामा नभएको हामीले पाएका छौँ है यस विषयमा तपाईँले कस्तो खालको काम गरिरहनु भएको छ कि यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ सर्वप्रथम तपाईँलाई धन्यवाद छ अब यो जुन चाहिँ अहिले तपाईँले ठाकुरबाडीको जुन चाहिँ मुद्दा उठाउनु भयो यो साफसफाइको बारेमा यसको चाहिँ यस्तो हो अहिले भ्याक्सिनेसन हाम्रो चलिरहेको छ त्यहाँ होइन तपाईँको दुई तल्लामा चाहिँ भ्याक्सिनेसन हुँदैछ डेली सुचारु रूपमा चलिरहेको छ भ्याक्सिनेसन अनि यसको साफसफाइ पनि हामीले गरिरहेको छ अब तपाईँको जति पनि त्यो भ्याक्सिनेसनबाट सियोहरू जे जे निस्किन्छ त्यो चाहिँ अब हस्पिटलकै हाम्रो उहाँले लानुहुन्छ अरू जति पनि मैलाहरू छ त्यो चाहिँ हाम्रो जिएमसीको गएर चाहिँ तपाईँको दुई दिनमा चाहिँ मैलाहरू उठाउँदैछ तपाईँको जिएमसी एउटा प्रश्न थप्न चाहन्छु त्यहाँनिर सफाइ चाहिँ त्यहीँकै अब गुरुजीहरूले भन्नुमै उहाँले नै गरिरहेको हामीले देखेका छौँ यस विषयमा के भन्नु सफाइ चाहिँ होइन तपाईँको यस्तो हुन्छ गुरुजीहरूले चाहिँ अब आफ्नो त्यहाँभित्र मन्दिरको भित्र चाहिँ गर्नुहुन्छ होला तर बाहिर जति पनि थियो तपाईँको गरेको खास गरी चाहिँ यसमा चाहिँ के भएको छ भने अब हाम्रो अहिले
अब तुरंत कमिटी गठन होने वाला अब इसको है कमिटी गठन भएपछि चाहिँ कमिटी गठन भएपछि कमिटी ले जिम्मा लिन्छ जिम्मा लिएर त्यहाँ सफाई कर्मचारी पनि हुन्छ कमिटी को कमिटीको त्यहाँ अब हाम्रो के भन्छ नि अब जसले हाम्रो चौकीदारहरु पनि सबै हुन्छ त्यहाँ हो अहिले चाहिँ कमिटी गठन नभएको कारणले गर्दाखेरि चाहिँ अब कतिवटा समस्या छ तपाईको अब त्यो चिप्लो भएको कारण चाहिँ के छ बीचमा पनि हामीले जीएमसी को थ्रुबाट मैले नै त्यहाँ रिक्वेस्ट गरेर तपाईको यो के भन्छ नि ब्लीचिङ पाउडरहरु दिएर डल्लै छरेर सफा गरेको थियो डल्लै त्यतिबेला फेरि सफा भएको थियो फेरि पानी कन्टीन्यू परेको परेको छ त्यसले गर्दा पनि चिप्लो भइराछ आज पनि मान्छे पठाइराखे छु मैले अहिले पनि जीएमसी को दुईजना गरेर त्यहाँ सफा गर्दैछ अब त्यो मतलब चाहिँ यो मन्दिर बनिएको यत्रो वर्ष भयो है आजसम्म चाहिँ कमिटी चाहिँ थिएन हैन कमिटी यस्तो हुन्छ नि मन्दिर चाहिँ अब पहिला त अब पहिला जुन कमिटी थियो उहाँहरूले मन्दिर अब चाहिँ जुन मन्दिर बनिसक्यो ओपनिङ पनि भइसक्यो अब ओपनिङ भइसकेर चाहिँ एउटा अब कमिटी बनाइसकेपछि चाहिँ तपाईँको कमिटीले चाहिँ त्यहाँनिर यसको मन्दिरको देखरेख गर्छ तपाईँको अन्त त्यसकै लागि चाहिँ अब हामी सबैजना यसको लागि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले पनि निर्देश दिइसक्नु भएको छ कि कमिटी झट्टै गठन गर्नु भनेर यसको बारेमा हामी कुराकानीहरू गरेर सबै भइसकेको छ अब यो अलिकति झट्टै भन्दा झट्टै यो कमिटी गठन भएपछि चाहिँ त्यसको बादमा चाहिँ कमिटी गठन भएपछि चाहिँ तपाईँको के छ भने सबै काम कमिटीले नै हेर्छ अब अहिले चाहिँ खास गरी यस्तो हुन्छ अब त्यो मन्दिरभित्र छ अब यो कामहरू चाहिँ खास गरी अब कमिटी छ भने चाहिँ कमिटीले गर्ने चिज हो किनभने मन्दिरहरू चाहिँ तपाईँको यस्तो छ अब ठिक मेरो एरियामा पर्यो ठिक छ मैले गर्नुपर्छ कतिवटा चिजहरू मान्छेलाई कठिनाई हुँदैछ तर मैले अहिले जिएमसीको मान्छेहरू अस्ति पनि हाम्रो जिएमसीकोले गएर गरेको त्यो सफाहरू अहिले रिक्वेस्ट गरेँ मैले जिएमसीलाई जिएमसीको पठाउनुभन्दा अगाडि चाहिँ कसले गरिरहेको थियो अब त्यो त पहिला अब म त भर्खर तपाईँको अप्रेलमा जितेर आएको हो मार्चमा इलेक्सन भएको थियो अप्रेलमा जितेर आएको त्यसको बाद हामीले मेदेखि हामीले भ्याक्सिनेसन त्यो सुरु गरेँ यहाँ ठाकुरबारीमा मे 16 तारिक स्टेट डेको दिनदेखि त्यसको बादमा हामीले सफाइहरू गराउँदैछ अब त्यो खास गरी चाहिँ यस्तो हुन्छ तपाईँको कतिवटा चिज चाहिँ अब जिएमसीको त्यसमा पनि आउँदैन कतिवटा चाहिँ भित्र त्यो प्राइभेट एरियाहरू परेपछि तपाईँको त्यसमा त्यो चाहिँ अब कमिटी अहिले गठन नभएको कारणले चाहिँ हामीले रिक्वेस्ट गरेर जिएमसीको वर्कर्सहरूले काम गरिदिइरहेछ त्यहाँ मैला पनि उठाउँदैछ अनि यो जुन चाहिँ तपाईँले भने लेउहरू लागेछ यो चाहिँ पानी परेको कारणले चाहिँ त्यो चिप्लो भएको छ कतिवटा त्यो टाइल्सहरूमा हरियो अलिअलि लेउ लागेर त्यो पनि बिचमा हिजो अस्ति ब्लिचिङ पाउडर लगाएर चाहिँ तपाईँको गरेको फेरि पानी पर्दैछ अब त्यो ब्लिचिङ पाउडर कन्टिन्यू त हामीले छर्न सक्दैन त्यहाँ अब हप्ता 15 दिन 20 दिनमा चाहिँ एकताल त्यो सफा गर्नु पऱ्यो त्यो जहिले पनि अब आज पनि गएको छ उनीहरू सफा गर्नु लागि अब त्यो सफा गर्नु लागि गएको छ अब त्यसको लागि अब अलिकति कठिनाई भएको छ भने त्यसको लागि म खेद प्रकट पनि गर्छु होइन सबैजनासँग अलिकति तपाईँहरूले नि अलिकति याद गरिदिनुहोस् त्यहाँ जताभावी मैला पनि नफ्याँकिदिनुहोस् त्यहाँ मैले हामीहरू डस्टबिन पनि राखेको छ मन्दिरभित्र 3-4 डस्टबिन छ बाहिरपट्टि 2-3 डस्टबिन राखेको छ अब टोइलेटको पनि तपाईँको छ हेर्नुहोस् टोइलेट पनि त्यहाँ टोइलेट छ अब त्यो टोइलेट 3 ब्लक भयो त्यहाँ टोइलेट पनि ब्लक भएको थियो त्यो टोइलेट पनि ब्लक हुँदाखेरि हामीले मान्छे पठाएर त्यो टोइलेट पनि खोलाइदिएको थियो हो तपाईँको यति म सबलाई रिक्वेस्ट गर्छु त्यहाँ टोइलेटहरू युज गर्दा पनि तपाईँहरूले त्यहाँ पानीहरू छ पानी हालिदिनुहोस् होइन सबैले अन्त त्यहाँ अरू चिजहरू त्यहाँभित्र टोइलेटभित्र नहालिदिनुहोस् तपाईँहरूले खालि त्यहाँ टोइलेटहरू युज गरेपछि पानीले मजाले बगाइदिनुहोस् त्यस्तो पाराले गरिदिनुहोस् अनि त्यसले गर्दाखेरि टोइलेट पनि ब्लक हुँदैन यो सबै म तपाईँहरूलाई रिक्वेस्ट गर्छु काम भइरहेको छ अनि कमिटी झट्टैभन्दा झट्टै गठन हुनेछ यति नै म भन्न चाहन्छु थ्याङ्क यू दर्शकवृन्द हेर्दै गर्नुहोस् एसके लाइभ तपाईँको समय तपाईँको समाचार धन्यवाद हिजो आज मानिसहरूलाई दबाई नकिन्ने हुँदै हुँदैन यसैले सोमनी वेलनेसले नयाँ स्किम लिएर आएको छ र प्रत्येक दबाई किन्दाखेरि 7% क्यासब्याक अनि फ्री होम डेलिभरी याद राख्नुहोस् सोमनी वेलनेस 7% क्यासब्याक अन अल मेडिसिन्स अर्डर अन व्हाट्सएप लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान इन्वर्टर और स्टेबलाइजर लगाओ परेशानी से निजात पाओ घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल
जी हाँ, UPS, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्ट्स, पानी टंकी मो, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 9434040400.